नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। सत्तारूढ दल नेकपाको सचिवालय बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी। पार्टीभित्र देखिएको विवाद समाधानबारे छलफल। लकडाउनको आज 40औं दिन देशभर प्रभाव। सवारी साधनको आवत जावत नरोकिएको भन्दै नागढुङ्गामा बनाइयो निसंक्रामक औषधि छर्कने टनल। पछिल्लो 24 घण्टामा नेपालमा नयाँ संक्रमित भेटिएनन्। एकै दिन 1252 जनाको नमुना परीक्षण, सबैको रिपोर्ट नेगेटिभ। लकडाउनमा विकास निर्माणका काम जारी। पीडितलाई राहत वितरण। व्यवसाय सङ्कटमा परेको इलामका चिया किसानको गुनासो। र सिजनको बाँकी खेल सुरु गर्ने तयारी गरिएको जर्मनीको बुन्डेसलिगा अनिश्चित अभ्यासका क्रममा 3 जनामा संक्रमण भेटियो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ नेकपा सचिवालय बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी छ। सचिवालय बैठकमा पार्टीभित्र देखिएको विवादबारे सहमति खोजिने बताइएको छ। यसअघि सचिवालय बैठकका एजेन्डाबारे छलफल गर्न अध्यक्ष पुष्पकमल दाहाल हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार र वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट्न कोटेश्वर पुग्नु भएको थियो। सत्तारूढ नेकपाको सचिवालय बैठकमा के विषयमा छलफल भइरहेको छ भन्ने विषयमा हामी जानकारी लिने प्रयास गर्दैछौँ। आदरणीय दर्शकवृन्द, सत्तारूढ नेकपा सचिवालय बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी छ। केही दिन अघि जब अध्यादेश 2वटा अध्यादेश पारित भइसकेको थियो र त्यस पछाडि त्यसलाई फेरि फिर्ता भइसके पछाडि नेकपा भित्र यो खालको विवादहरू अझै आइरहेको छ र यसबारे विवादबारे सहमति खोजिने पनि बताइएको छ। आजको बैठकमा यो विषयमा केन्द्रित छ र बैठकका एजेन्डाबारे छलफल गर्न अध्यक्ष पुष्पकमल दाहाल हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार र वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट्न कोटेश्वर पुग्नु भएको थियो। थप जानकारी हामी लिने प्रयासमा छौँ। हाम्रा सहकर्मी अमृतराज काफले प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अमृतजी, हामीलाई सुन्दै हुनुहुन्छ? नेता वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने भन्ने समाचार पनि बाहिर आएको छ। उहाँलाई प्रधानमन्त्री बनाउने भन्ने विषयले पनि निकै चर्चा पायो। खासमा आजको बैठक चाहिँ यही विषयमा केन्द्रित हो कि के हो, हामीलाई जानकारी गराउनुहोस्। प्रतिनिधि बैठकमा पछिल्लो समय तीव्र राजनीतिक ध्रुवीकरणसँगै केही बेर अगाडिबाट सचिवालय बैठकले तपाईँले भने जस्तै वामदेव गौतम जो उपाध्यक्ष हुनुहुन्छ नेकपाको, उहाँलाई राष्ट्रिय सभामा लैजाने गरी छलफल सुरु भएको जनाइएको छ। सँगसँगै माधव कुमार नेपाललाई पार्टीको तेस्रो अध्यक्ष बनाउने विषयमा छलफल केन्द्रित हुने बताइएको छ। यद्यपि अहिलेसम्म के विषयमा छलफल हुँदैछ भनेर शीर्ष नेताहरूले औपचारिक रूपमा बताएका छैनन्। यी सबै अनौपचारिक रूपमा प्राप्त भएका जानकारी हुन् र माधव नेपाल र झलनाथ खनाल सँगसँगै प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड समूहले स्थायी कमिटी बैठक बोलाउन माग गरिरहेका बेलामा यस विषयमा समेत छलफल हुने बताइएको छ। वामदेव गौतम जो उपाध्यक्ष सचिवालय सदस्य हुनुहुन्छ उहाँलाई उप प्रधानमन्त्री समेत बनाउने समाचारहरू सार्वजनिक भएका छन्। यसै बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले केही बेर अगाडि मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नु भएको थियो र त्यो भेटवार्ताका लागि प्रधानमन्त्री केपी शर्माले राष्ट्रपति कार्यालय सिटलमा पुगेर फर्किसके पछाडि सचिवालय बैठक सुरु भएको छ। आजको सचिवालय बैठकले कुनै न कुनै टुङ्गो लगाउने अपेक्षा नेताहरूले गरेका छन्। यद्यपि यो विषयमा विवाद अझै पनि कायम रहेका कारण आजै निष्कर्ष निस्किन्छ या स्थायी कमिटीको बैठक मार्फत समस्याको समाधान हुन्छ भन्ने विषय जानकारीका लागि केही समय प्रश्नले अमृतजी, जस्तो केही आम सर्वसाधारणहरूले विभिन्न फेसबुक लगायतका अन्य सामाजिक सञ्जालहरूमा पनि पार्टी विभाजनको खतरा बढेको भनेर भन्दै आइरहेका छन्। खास गरी यो हल्ला चाहिँ निराधार हो कि अथवा के हो? कुनै नेतासँग कुरा गर्दाखेरि तपाईँले के पाउनुभयो? पक्कै पनि अब सरकारले राजनीतिक दल विभाजन सजिलो बनाउनका लागि अध्यादेश जारी गरे लगत्तै समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीका बीचमा एकीकरण भइसके पछाडि र अध्यादेशको औचित्यका विषयमा लिएर नेकपाभित्र तीव्र राजनैतिक ध्रुवीकरण बढेको छ।
समूहका बीचमा छलफल भइराखेको छ। खास गरी वरिष्ठ नेता माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष हुनुहुन्छ र अर्का वरिष्ठ नेता झलनाथ खनाल समेत एउटा छुट्टै समूह बनाएर उहाँहरू जो अध्यादेशको औचित्य पुष्टि गर्नुपर्छ त्यसका लागि स्थायी समितिको बैठक समेत बोलाउनुपर्छ भनेर भनिरहेका बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो अध्यादेश फिर्ता भइसकेको र त्यसको विषयमा छलफल आवश्यक नरहेको सङ्केत गरेको नेताहरूले बताएका छन्। कतै कतै त्यो आशंका पनि छ पार्टी फुटको सङ्घारमा या विभाजनको सङ्घारमा पुगेको हो कि भन्ने आशंका पनि छ। र आजको बैठकमा सचिवालय बैठकमा यस अघिको बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफू सँगसँगै नराखेर छुट्टै सचिवालयका सदस्यहरू बसिरहेको लाइनमा बस्ने व्यवस्था मिलाइएको थियो। आजको सचिवालय बैठकमा 2 जना अध्यक्षहरूको सिट बस्ने आसन चाहिँ एकै ठाउँमा नजिक नजिक पारेर राखिएको छ। यसले पनि कतै आज यो सहमतिको बाटोतर्फ अथवा नेकपा अध्यक्षको जुन फुटको सङ्केत देखिएको थियो त्यसलाई निरूपण गर्नेतर्फ केही अगाडि कदम चल्छ कि भन्ने अपेक्षा गर्न सकिन्छ। आम सर्वसाधारणले गरेको अपेक्षा शङ्का जस्तै नेताहरूले पनि त्यो शङ्का गरेका छन्। त्यो शङ्का निवारण आजको सचिवालय बैठकले गर्ला। अमृतजी, जस्तो कि अहिले जुन प्रधानमन्त्री दौडधुपमा हुनुहुन्छ, नेकपा सचिवालय बैठक पनि सुरुमा चाहिँ 4 बजे बोलाइएको थियो, तर 4 बजे उहाँ राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न पुग्नु भएको छ। खास गरी यो दौडधुप चाहिँ के कारणले गर्दाखेरि हो? एकातिरबाट उहाँको राजीनामा पनि माग भइरहेको छ। उहाँले राजीनामा दिनुहुन्छ कि दिनु हुँदैन, के भन्दैछन् नेताहरू, के भन्छन् विज्ञहरू? हो, पछिल्लो समय उहाँसँग राजीनामा माग्ने जसरी नेकपाका सचिवालयका सदस्यहरू एकजना अध्यक्ष प्रचण्ड, माधव कुमार नेपाल वरिष्ठ नेता, झलनाथ खनाल सँगसँगै वामदेव गौतम समेतले राजीनामा मागेको समाचारहरू आइरहेका थिए। र आज तपाईँले भने जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता उपाध्यक्ष वामदेव गौतम लगायतका नेताहरूसँग छुट्टा छुट्टै परामर्श गरिसके पछाडि राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट्न गएको र पछिल्लो समाचार अनुसार चाहिँ वामदेव गौतमले प्रधानमन्त्रीको राजीनामा माग्ने विषय अहिले गर्न नहुने भनेर आफै युटर्न भएको भनेर समाचारहरू आइरहेका छन्। यसले गर्दा प्रधानमन्त्री राजीनामा दिन पर्ने अवस्थामा आजको बैठक पछाडि नहुन पनि सक्ने अवस्था छ। यदि अबको केही समय पछाडि यो बैठक सकिनासाथ यसको निरूपण हुनेछ, त्यसको जवाब आउन सक्छ। हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता एवं सहकर्मी अमृतराज काफ्ले। सत्तारूढ नेकपा सचिवालय बैठक यतिखेर प्रधानमन्त्री निवास बालुवाटारमा जारी छ। हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्दै थियौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा नयाँ सङ्क्रमण नदेखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार नेपालमा रहेका 59 सङ्क्रमित मध्ये 49 जना पुरुष र 10 जना महिला रहेका छन्। आजसम्म 61,000 भन्दा बढीको परीक्षण भएको र 16 जना उपचारपछि निको भएर घर फर्किसकेको मन्त्रालयले जनाएको छ। अमृतराज काफ्लेको रिपोर्ट। जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा कसैमा पनि कोरोना सङ्क्रमणको पुष्टि नभएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा परीक्षण भएका 1252वटा नमुनाहरूमा कसैमा पनि कोरोना सङ्क्रमण देखिएन। शनिबारसम्म नेपालमा 59 जनामा कोरोना सङ्क्रमण देखिएको र यसमा 49 जना पुरुष र 10 जना महिला रहेको मन्त्रालयले जनाएको छ। सङ्क्रमित मध्ये 16 जना उपचारपछि निको भएर घर फर्किएका छन्। अहिले विराटनगरमा 31 र वीरगञ्जमा 8 जना उपचाररत छन्। यसैगरी रूपन्देही, नेपालगञ्ज, भरतपुर र धनगढीमा 1-1 जना उपचाररत रहेको मन्त्रालयले जनाएको छ। कुल सङ्क्रमितको सङ्ख्या 59 छ, जसमध्ये 49 जना पुरुष र 10 जना महिला हुनुहुन्छ। 16 जना निको भई घर फर्किसक्नु भएको छ। हाल रूपन्देहीमा 1, नेपालगञ्जमा 1, धनगढीमा 1, भरतपुरमा 1, वीरगञ्जमा 8 र विराटनगरमा 31 गरी जम्मा 43 जना उपचारमा रहनु भएको छ। हालसम्म हामीलाई प्राप्त विवरण अनुसार सबैको स्वास्थ्य स्थिति सामान्य नै रहेको छ। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार अहिलेसम्म पीसीआर विधिबाट 13,098वटा परीक्षण भएका छन्। यसैगरी आरडीटी विधिबाट 48,529वटा परीक्षण भएका छन्। मन्त्रालयका अनुसार सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी 13,823वटा नमुना आरडीटी परीक्षण मार्फत गरिएको छ। हालसम्मको पीसीआर विधिबाट गरिएका नमुना परीक्षणको संख्या 13,098 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका नमुना परीक्षणहरूको संख्या 48,529 पुगेको छ। गत 24 घण्टामा 1,252वटा थप परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण दिन चाहन्छु। विभिन्न प्रदेशहरूमा आरडीटी गरिएका
विवरणहरू हामीलाई प्राप्त भएका छन्। प्रदेश नम्बर 1 मा हालसम्म 5282, त्यसै गरी प्रदेश नम्बर 2 मा 5687, बागमती प्रदेशमा 5515, गण्डकी प्रदेशमा 5411, प्रदेश नम्बर 5 मा 4240, त्यसै गरी कर्णाली प्रदेशमा 5571 र सुदूरपश्चिम प्रदेशमा 13823 वटा आरडीटी विधिबाट परीक्षणहरू भएका छन्। यसरी जम्मा 48529 परीक्षणहरू हालसम्म सम्पन्न भएका छन्। देशभरि 22978 जना क्वारेन्टाइनमा रहेको जनाइएको छ। प्रदेश नम्बर 5 मा सबैभन्दा धेरै 11304 जना क्वारेन्टाइनमा छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 4 र बाहिर 85 जना गरी कुल 89 जना विभिन्न अस्पतालको आइसोलेसनमा उपचाररत छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृत राज काफले, काठमाडौँ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण सरकारले घोषणा गरेको लकडाउन शनिबार 40औं दिन पुगेको छ। यो अवधिमा उपत्यकामा लकडाउन उल्लङ्घन गर्नेको संख्यामा समेत वृद्धि भएको छ। लकडाउनको अवधिमा अत्यावश्यक बाहेकका काममा हिँडडुल गर्नेलाई प्रहरीले कारबाही गर्दै आएको छ। शान्ता दनुवारको रिपोर्ट। विश्वभर महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमण रोक्नका लागि सरकारले लागू गरेको लकडाउन शनिबार 40 दिन पुगेको छ। काठमाडौँ उपत्यका लगायत मुलुकका मुख्य सहरहरू सुनसान रहेका छन्। अत्यावश्यक बाहेकका काममा हिँडेर लकडाउन उल्लङ्घन गर्नेहरूलाई प्रहरले पक्राउ गर्दै आएको छ। कोरोना संक्रमण फैलिन नदिन गरिएको लकडाउन उल्लङ्घन गर्ने 1496 जनालाई शनिबार नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका मध्ये 1093 जना पुरुष र 430 जना महिला रहेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले लकडाउन उल्लङ्घन गर्ने 102 सवारी साधनलाई पनि नियन्त्रणमा लिएको जनाएको छ। गृह मन्त्रालयले गत सोमबार लकडाउन कडाइका साथ लागू गर्न सुरक्षा निकायलाई निर्देशन दिएको थियो। गृहको पछिल्लो निर्णयसँगै प्रहरीले लकडाउनलाई थप कडा बनाउँदै लगेको छ। सरकारले घोषणा गरेको लकडाउनको 40औं दिनसम्म उल्लङ्घन गर्नेको संख्या 87,678 जनालाई कारबाही गरेको प्रहरीले जनाएको छ, जसमा 76,286 जना पुरुष र 20,392 जना महिला रहेको महानगरीय प्रहरी कार्यालय रानीपोखरीले जनाएको छ। त्यस्तै लकडाउनको समयमा बिना पास सञ्चालन भएका 18,618 वटा सवारी साधन कारबाहीमा परेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनवार, काठमाडौँ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन गरिएको लकडाउनमा उल्लङ्घन बढ्न थालेपछि गृह मन्त्रालयले कडाई गर्नुका साथै आवत जावतमा रोक लगाए पनि प्रभावकारी बन्न सकेको छैन। अहिले पनि काठमाडौँ भित्रने र बाहिरिने सवारीको संख्या उल्लेख्य रहने गरेको छ। यसरी लामो दूरीमा चल्ने सवारीबाट पनि संक्रमणको जोखिम बढ्न सक्ने भन्दै काठमाडौँको मुख्य नाका नागढुङ्गामा सेनिटाइजर डिसइन्फेक्सन स्प्रे टनेल स्थापना गरिएको छ। कसरी काम गर्छ त स्प्रे टनेलले? सन्तोष बिके थापाको रिपोर्ट। काठमाडौँ उपत्यका भित्रिने सवारी साधनबाट हुने जोखिमलाई मध्यनजर गर्दै नागढुङ्गामा सेनिटाइजर डिसइन्फेक्सन स्प्रे टनेल स्थापना गरिएको छ। यो टनेलबाट छर्किने निसंक्रामक औषधिबाट उपत्यका भित्रिने सवारी साधन संक्रमण मुक्त हुने विश्वास गरिएको छ। उपत्यका भित्रिने हरेक सवारी साधन अब यही टनेलबाट प्रवेश गर्नुपर्छ। दर्शकबिन, यति बेला हामी काठमाडौँको मुख्य नाकाका रूपमा रहेको नागढुङ्गा नाकामा छौँ। यहाँबाट अहिले काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने दुवै सवारी साधनको सङ्ख्या उत्तिकै छ र पछिल्लो समय काठमाडौँ भित्रिने सवारी साधनहरूका कारणले गर्दाखेरि जोखिम पनि केही बढ्न सक्ने भन्दै नागढुङ्गा नाकामा अहिले यो स्प्रे टनेल निर्माण गरिएको छ। यहाँ अहिले सयौँको सङ्ख्यामा सवारी आइरहेका छन् भने ती सबैलाई यो स्प्रे टनेल मार्फत नै प्रवेश गराएर सङ्क्रमण रोक्ने प्रयास गरिएको छ। लकडाउनको समय लम्बिएसँगै उपत्यका प्रवेश गर्ने र बाहिरिने सवारी साधनको सङ्ख्या उत्तिकै छ, जसले कोरोना भाइरसको सङ्क्रमणलाई अझ बढाएपछि उपत्यका प्रवेश गर्ने मुख्य नाका नागढुङ्गामा यो टनेल स्थापना भएको हो। नगरपालिकाले निर्माण गरेको टनेललाई प्रहरीले संरक्षण र सञ्चालन गरिरहेको छ। काठमाडौँ बाहिरबाट काठमाडौँ भित्रिने सवारी साधनहरूलाई चाहिँ यो डिसइन्फेक्सन
सेनिटाइजर टनल भन्छ यसलाई। यसले सेनिटाइजर गरेर काठमाडौँ इन गराउँछ। त्यसमा केही मात्रामा सुरक्षित होस् काठमाडौँमा छिर्ने र कतैबाट केही आएको खण्डमा त्यसलाई डिसइन्फेक्सन गरोस् भन्ने उद्देश्यले यो नगरपालिका र यो सुन्दर यातायातको सहयोगमा र त्यसको संरक्षण चाहिँ नि नेपाल प्रहरीले गरिरहेको। उपत्यकालाई सुरक्षित बनाउने यो कार्यमा स्वस्फूर्त विभिन्न निकायहरू पनि खटिएका छन्। उनीहरूले सुरक्षाकर्मीहरूको सहयोगमा यात्रुहरूको ज्वरो नाप्ने र आशंका लागे थप परीक्षण गर्न पठाउने काम गरिरहेका छन्। हामीले फिभरहरू चेक गरिराखेका छौँ, फिभरहरू स्क्रिनिङ गरिराखेका छौँ र यदि शङ्कास्पद व्यक्तिहरू भेटिन्छन् भनेपछि ती व्यक्तिहरूलाई इमिडिएटली हामीहरूले त्यो एम्बुलेन्स बोलाएर त्यसपछि हामीहरूको गाडी चाहिने मगाएर हस्पिटलमा ट्रपिकलमा लग्छौँ। त्यसपछि आरडिटी हामीले लिने गर्छौँ। अहिलेसम्म चाहिँ प्रायः जस्तो चाहिँ नर्मलै हुनुहुन्छ होइन। अनि 100 भन्दा बढी भएकोहरूलाई चाहिँ यहाँ स्वास्थ्य चौकीमा अनि त्यसपछि यहाँ डाक्टर साहबहरूले हेरेर अनि त्यसपछि चेक गरेर अब क्वारेन्टाइनमा पठाउनु पर्नेहरूलाई पठाउनुहुन्छ, नत्र अब यहीँ अब नर्मल रहेछ भने चाहिँ चेकअप गरेर पठाइदिनुहुन्छ। सुरक्षित उपत्यका बनाउन स्थापना गरिएको यो टनल आवश्यक भए पनि पर्याप्त भने छैन, किनकि लकडाउनको यो अवधिसम्म आइपुग्दा बाहिरिने र भित्रिने सवारी साधनको सङ्ख्या उल्लेख्य वृद्धि भएको छ। त्यसमा पनि व्यक्तिगत सवारी साधन अत्याधिक मात्रामा छन्। यसले सङ्क्रमणको जोखिम झनै बढाएको छ। पछिल्लो समय लकडाउन उल्लङ्घनका घटनाहरू बढ्दै गएपछि गृह मन्त्रालयले 77वटै जिल्लामा परिपत्र गरेर आवत जावतमा पूर्ण रोक लगाउनु भनेर भनिसकेको छ। तर काठमाडौँको मुख्य नाका नागढुङ्गामा त्यो अवस्था भने छैन। पछिल्लो समय सवारी साधनहरू लकडाउन उल्लङ्घन गरेर या त सवारी पास लिएका सवारी साधनहरू बाक्लो मात्रामा काठमाडौँबाट बाहिरिरहेका छन्। प्राइभेट सवारी साधन अलिकति बढाएको छ, किनभने यो ई पासको सिस्टम लागू भएको छ। ई पास वितरण गरेको छ। त्यो ई पासहरू लिएर आउनेलाई अनि अब उनीहरूको अति आवश्यक गइ नहुने र आपतकालीन सेवाको लागि ई पास पनि वितरण गरेको छ। त्यो ई पासले गर्दाखेरि अलिकति सवारी साधन बढेको छ। सरकारले यसअघि दिँदै आएको पास र पछिल्लो समय दिन थालिएको ई पासका कारण उपत्यका गुड्ने सवारीको सङ्ख्या बढेको हो। लकडाउनमा सर्वसाधारणलाई कडाइ गरिए पनि पहुँचमा भएका व्यक्तिले नै सवारी पास लिएर हिँड्ने गरेकाले अनुमति दिने नियामक निकाय नै गम्भीर र जिम्मेवार बन्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापाका साथमा सन्तोष भिके थापा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि बाँकेमा लकडाउन थप कडा गरिँदै दाङमा रोकिएका विकास निर्माणका काम सुरु हुने, सडक सिँचाइ आयोजना निर्माण नरोकिने। धादिङ दामगाडेको तामाङ बस्तीमा भोकमरीको समस्या, लकडाउन लम्बिँदा ज्याला मजदुरी काम गर्ने समस्यामा। र लकडाउनले चिया व्यवसाय सङ्कटमा, मुख्य आय स्रोत नै गुमेको भन्दै किसान र व्यवसायीको चिन्ता। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाँकेमा लकडाउन उल्लङ्घनका घटना बढ्दै जाँदा आजदेखि थप कडाई गरिएको छ। पछिल्ला केही हप्ता बाँकेमा दिउँसो 4 बजेदेखि कडाई हुँदै आए पनि बिहान र साँझ 4 बजे अघिको समयमा मानिसहरू विभिन्न बहानामा बाहिर निस्कने गरेका थिए। कोरोनाको संक्रमणको जोखिम बढ्ने संकेत देखिएको भन्दै आजदेखि लागू हुने लकडाउन कडा पारिएको हो। बाँकेबाट मधु पौडेलको रिपोर्ट। चीनबाट फैलिएर विश्वभर महामारीका रूपमा फैलिएको कोभिड-19 संक्रमण रोकथामका लागि नेपाल सरकारले देशमा लकडाउन गरेको 1 महिना बढी भएको छ। तर बाँकेमा भने लकडाउन फित्तलो देखिएको छ। लकडाउन उल्लङ्घन सम्बन्धी समाचार सगरमाथा टेलिभिजनमा समेत प्रसारण गरिएको शुक्रबारदेखि बाँके प्रशासनले नयाँ नीति सुरु गरेको छ। स्थानीयहरू विभिन्न बहानामा घर बाहिर निस्कने क्रम नरोकिएको समाचारपछि स्थानीय प्रशासनले शुक्रबारबाट लागू हुने गरी बिहान 10 बजेदेखि मेडिकल बाहेकका कुनै पनि पसलहरू नखोल्न निर्देशन सहितको सूचना सार्वजनिक गरेको छ। भोलिदेखि 10 बजेसम्म मात्रै अत्यावश्यक सेवा अथवा वस्तु पसल खोल्छन्। 10 बजेभन्दा पछाडि मेडिकल पसलमा कुनै पसल पनि खुल्दैनन्। सब 10 बजेदेखि बन्द हुन्छ र हामी अर्को पसलमा गयौँ। लकडाउनको अवधिमा अधिकांश स्थानीय तहले बाँडेको पासका आधारमा बाहिर निस्किएको प्रहरीले बताएको छ। कृषि तथा अन्य निर्माणका कामहरूको बहानामा स्थानीय बाहिर निस्किने गरेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। लेबरहरू
एक ठाउँबाट अर्को ठाउँमा लैजानु पर्ने ल्याउनु पर्ने अनि खेतीपातीको पनि कन्डिसन भएको हुनाले खेतीपातीको कन्डिसनमा पनि मान्छेहरूको मुभमेन्ट त्यसलाई नै बढी फाइदा उठाउने हिसाबमा मान्छेहरू हिँडेको देखियो। आज गाडीहरू चाहिँ धेरै चहलपहल भएको पास सहितका व्यक्तिहरू र त्यसलाई फाइदा उठाएर अन्य व्यक्तिहरू पनि बाहिर निस्केको अवस्था छ। यता स्थानीय निकायले भने आफूहरूले अत्यावश्यक काम, ठूला विकास निर्माणका काम तथा कृषिहरूको लागि मात्रै पासको उपलब्धि गराइएको बाँके खजुरा गाउँपालिकाले बताएको छ। खजुरामा उत्पादन भएका तरकारीहरू नेपालगञ्ज लानु पर्यो वा अन्य ठाउँमा लानु पर्यो भने ती किसानहरूलाई हामीले पासको व्यवस्थापन गरेका छौँ, जसले चाहिँ तरकारीहरू बिक्री वितरण गर्नुहुन्छ। नम्बर 1। नम्बर 2 मा अहिले हामीले खजुरा गाउँपालिकाभित्रका गौरवको योजनाहरू सञ्चालन गर्दैछौँ। ती चाहिँ कन्ट्र्याक्टरहरूलाई, निर्माण व्यवसायीहरूलाई आवश्यकता अनुसारको पासको व्यवस्थापन गरेका छौँ। स्थानीय सरकारले आवश्यक कामको लागि भनेर पास वितरण गरेको भए पनि स्थानीय सरकार र प्रशासन बीच समन्वय नहुँदा आफूहरूले दुःख पाएको स्थानीयको गुनासो छ। स्थानीय तहले के छ भने विकासका निर्माण काम अति आवश्यक पर्ने विकासका निर्माण कामहरू जस्तै गाउँपालिकाले पास दिए पश्चात जस्तै पुलिस प्रशासनले रोक्नु यो होइन, अब समन्वय कमी हो या त के हो होइन, अब यो विषयले पनि अब दुःख पाउने अवस्था रहेको। बाँके जिल्लामा 1 उपमहानगरपालिका, 1 नगरपालिका र 6 वटा गाउँपालिका गरी 8 वटा स्थानीय तह रहेका छन्। गृह मन्त्रालयले गृहका पास मात्र मान्य हुने भने तापनि बाँकेका स्थानीय भने नगरपालिका र गाउँपालिका मात्र नभएर ओडाहरूको सिफारिस लिएर हिँड्ने गरेका छन्। यसरी लकडाउनमा मानिसहरूको भिड बढ्दा कोरोना भाइरस संक्रमणको जोखिम बढेपछि बाँके प्रशासनले लकडाउन कडा पारेको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। दाङमा लकडाउनका कारण रोकिएका विकास निर्माणका काम सुरु हुने भएका छन्। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले चैत 11 गतेदेखि लागू गरेको लकडाउनका कारण दाङमा 1 महिनादेखि विकास निर्माणका काम रोकिएका थिए। दाङबाट सुशील बस्नेतको रिपोर्ट। दाङमा लकडाउनका कारण रोकिएका विकास निर्माणका काम सुरु हुने भएका छन्। हालै बसेको सर्वपक्षीय बैठकले राष्ट्रिय गौरव आयोजना र अन्य विकास योजनाहरूको निर्माण कार्य सुरु गर्ने सहमति जुटेको हो। सडक, सिँचाइ लगायतका अत्यावश्यक विकास निर्माणका कामहरू सुरु गर्ने सर्वदलीय निर्णय अनुसार जिल्लामा विकास निर्माणको काम अघि बढाइएको प्रमुख जिल्लाधिकारी गोविन्द रिजालले जानकारी दिए। तत्काल कामहरू नगर्दाखेरि वर्षातको समयमा बाढी पहिरो, तुफान लगायतका समस्याहरू आउन सक्ने र आधाभन्दा बढी कामहरू भइसकेका जुन आयोजनाहरू छन् त्यो आयोजनाहरूमा क्षति पुग्न सक्ने खालका कामहरूलाई तोकिएको सतर्कता र सुरक्षाको मापदण्डभित्र रहेर सञ्चालन गर्न सकिन्छ कि भन्ने खालको जुन सहमति भएको थियो त्यही सहमति अनुसार केही कामहरू सञ्चालन गर्ने प्रयास चाहिँ गरिरहेका छौँ। मदन भण्डारी लोकमार्ग, घोराई तुलसीपुर सडक खण्डको विस्तार, देउखुरीको लमही कोइलाबास सडक खण्ड र जिल्लाका अन्य विकास निर्माणको कामलाई अघि बढाइने निर्णय अनुसार निर्माण कार्य सुरु गरिएको हो। स्वास्थ्य सुरक्षालाई विशेष ध्यान भने दिनुपर्ने पूर्वाधार विकास कार्यालय दाङका प्रमुख वासुदेव भण्डारीले बताए। कोरोनाको त्रासका कारण रोकिएका विकास निर्माणका आयोजनाहरू सुरु गर्न निर्माण कम्पनीहरूलाई भनिसकिएको छ। स्थगित भएको निर्माण कार्यहरू सुचारू गर्नको लागि माथि मन्त्रालयबाट पनि अब हामीलाई निर्देशनहरू आएको छ होइन। त्यो अनुसार चाहिँ हामीले सम्बन्धित निर्माण व्यवसायले चाहिँ सुधार गर्नको लागि चाहिँ जानकारी गराएर उहाँबाट त्यो उच्चस्तरीय समितिको निर्णय चाहिँ पूर्ण पालना हुने गरी कति म्यान पावर लगाउने, कति मेटेरियल, कति गाडीबाट लगाउने भन्ने हिसाबमा उहाँहरूबाट एउटा निवेदन लिने। निवेदनलाई चाहिँ हामीले अनुमति लिन मिलेन, जिल्ला प्रशासन कार्यालयलाई चाहिँ सिफारिस गरेर हामीले पठाइराखौँ। तुलसीपुर अमिलिया सडक खण्ड देउखुरीमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमहीदेखि शिवखोलासम्म सडकको मर्मत, दङ्सी शरणको बैबाङ र घुराईको सेवार खोलामा पक्की पुल निर्माणको काम सुरु भइसकेको सडक डिभिजन कार्यालय दाङका डिभिजन प्रमुख निरज साक्यले जानकारी दिए। लकडाउन पश्चात रोकिएका योजनाहरूमा हाल केही खकुलो काम गर्ने भन्ने किसिमको चाहिँ कुरा चाहिँ हाम्रो विभागमा अन्तर्गत चाहिँ यहाँ हाम्रो आएको छ। त्यसमा पनि हामीले वर्गीकरण गरेका छौँ। जुन चाहिँ सडक र पुलका कामहरू चाहिँ यो वर्षात अगाडि क्षति हुने पुलहरू
र सडकहरू चाहिँ तुरुन्त तिनलाई चाहिँ यो उसमा चाहिँ बनाउने, त्योभन्दा अरू चाहिँ प्रायोरिटाइज गर्ने, अरू प्रायोरिटीमा नपरेका सडकहरूलाई चाहिँ तिनलाई अलिक पछि नै गर्ने भन्ने कुरा पनि भएको छ। निर्माण व्यवसायीहरूले भने कामलाई अगाडि बढाउन मजदुरहरू नभएको बताएका छन्। काम गरेको चाहिँ तपाईँको तिहार पछाडिदेखि सुरु गरेको त्यो प्रोजेक्ट आयोजना चाहिँ हाम्रो सम्झौता भएको जनवरी 2019 हो। त्यसमा पनि 8-9 महिना चाहिँ हाम्रो डिले भयो। त्यो एक्जिम ब्याङ्क अफ इन्डियाले गर्दा पनि हाम्रो डकुमेन्टेसन प्रोसेस नै त्यही अलि लामो भएर पनि यता नेपालमा सम्झौता भए पनि इन्डियाबाट चाहिँ त्यति रेस्पोन्स नआएपछि यो चाहिँ अलि ढिला हुन गएको 8-9 महिना चाहिँ त्यो हाम्रो 2021 जुलाईसम्म सक्नुपर्ने। दाङमा पूर्वाधार कार्यालय अन्तर्गत 70 बढी आयोजना निर्माणका क्रममा अलपत्र छन्। स्थानीय तहले सञ्चालन गर्ने अधिकांश विकासे काम पनि अझै पूरा हुन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट। लकडाउनको समय लम्बिँदै गएपछि धादिङ दामगाडेको तामाङ बस्तीमा छाक टार्न समस्या भएको छ। भूकम्पका कारण विस्थापित भई दामगाडे आएका उनीहरू दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका थिए। तर अहिले लकडाउनले दैनिक ज्याला मजदुरीमा समेत जान नपाएपछि उनीहरूलाई समस्या परेको हो। धादिङबाट गोमा थापाको रिपोर्ट। 2072 सालको भूकम्पबाट विस्थापित धादिङ दामगाडेका तामाङ समुदाय अहिले बिहान बेलुकी हात मुख जोड्ने समस्याबाट पिरुलिएका छन्। लकडाउन लम्बिएपछि नीलकण्ठ नगरपालिका वडा नम्बर 12 दामगाडेका विपन्न तामाङ समुदाय हात मुख जोड्ने समस्यामा परेका हुन्। भूकम्पले आफ्नो घर र बस्ती नै चिराचिरा भएपछि उनीहरू गंगा जमुना गाउँपालिकाको वडा नम्बर 1 री भन्ने ठाउँबाट विस्थापित भएर दामगाडे आई बसोबास गरेका हुन्। ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आइरहेका तामाङ समुदायमा लकडाउनले बाहिर काममा निस्कन नपाएपछि अब के खाने भन्ने चिन्ताले सताउन थालेको छ। घरहरूको लागि 2 लाख रुपियाँ रात दियो सरकारले पुनर्निर्माणबाट। अनि त्यसपछि अहिले हामी अनि दामगाडीमा बस्नुहुन्छ। अनि त्यसपछि अनि घर पनि बनायो, यताउता गरेर ऋण तिरे पनि अहिले 4 आना जग्गा छ है। 4 आनामा अब 4 आना जग्गा छ। त्यसपछि 4 आना जग्गा मात्रै भयो अनि केही पाउँदैन खाना अनि सुविस्ता हामी अर्को अनि त्यसपछि अर्को जग्गा छैन हामीसँग है। दामगाडेका तामाङ समुदाय 3 दिनदेखि 4 आनासम्मको घडेरीमा 2 कोठे घर बनाएर बसिरहेका छन्। घडेरी किन्न सरकारले 2 लाख रुपैयाँ र घर बनाउन अन्तर्राष्ट्रिय संस्था कादुरीले केही सहयोग गरे पनि बाँकी उनीहरूले ऋण गरेर बनाएका हुन्। घर जग्गा जोड्दाको ऋणले थिचिएका दामगाडेका तामाङ समुदायमा लकडाउन सुरु भएपछि अहिलेसम्म कसैले राहत वितरण गरेको छैन। लकडाउन भएको भित्रमा हामीले अहिलेसम्म यस्तो हेर्दाखेरि पहिला नै हामी बस्ती स्थानान्तरण गरेर रिबाट यहाँ आएको नगरपालिका 12 मा अनि झन् हामी चाहिँ नि मजदुर गरेर खाने मान्छे लकडाउन भइसकेपछि हामीले चाहिँ नि बाहिर निस्किन नि पाएन। त्यही माथि काम दिनमा चाहिँ नि जेरादारी गरेर खाने मान्छेहरू अनि त्यसपछि त्यस्तो गर्दाखेरि बन्द हुँदाखेरि हामीलाई अब आर्थिक अवस्थाको कमी। विस्थापित 65 घर सहित दामगाडेमा 200 भन्दा बढी विपन्न तामाङ समुदायको बसोबास छ। सिंगो बस्तीका बासिन्दाको खेती गर्ने त कुरै छोडो साग रोप्ने एक टुक्रो जग्गा पनि छैन। यहाँका बासिन्दा पुरानो थातथलोदेखि नै डोको थुन्से डालो भकारी बनाएर राम्रो आमदानी गर्थे। पुनर्निर्माणमा प्रयोग हुने बेत बाँसका सामग्री उत्पादन गरेर उनीहरूले राम्रो आमदानी पनि गरे। तर पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेपछि बिस्तारै उनीहरूको यो पेसा पनि सङ्कटमा पर्न थालेको छ। अहिले चाहिँ यो यहाँ कामै पाउँदैन सर। ठेकदारहरूको पनि आफ्नो सदस्यहरू अब आफ्नो इष्टमित्रहरूलाई मात्र अब उनीहरू पनि बेरोजगार भएर उनीहरूलाई मात्र हाल्ने चलन छ। त्यसले गर्दाखेरि अरू बाँकी चाहिँ कामै पाउँदैन सर। यो गरिखाने मान्छेहरू सर अनि त्यसले गर्दाखेरि यो कतिमा चाहिँ अब यो खाद्यान्नकै यो अभाव देखिन्छ सर। धादिङ दामगाडेका विपन्न तामाङ समुदाय जस्ता समस्यामा परेका अन्य समुदाय र श्रमिकको
र श्रमिकको लागि संघीय, प्रदेश र स्थानीय तीनै तहका सरकारको ध्यान जानु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले चैत 11 गतेदेखि गरेको लकडाउनका कारण विभिन्न क्षेत्र प्रभावित भएको छ। लकडाउन तथा कोरोना त्रासले बालबालिकाले नियमित लगाउने खोप समेत केही समय प्रभावित भएको थियो। बर्दियामा प्रभावित भएको खोप कार्यक्रम नियमित सञ्चालन भएको छ। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बर्दियामा लकडाउन तथा कोरोना संक्रमणको त्रासका कारण 1 महिनादेखि रोकिएको बालबालिकाहरूको नियमित खोप कार्यक्रम पुनः सञ्चालनमा आउने भएको छ। खोप कार्यक्रम नियमित गर्न नसकिए आगामी दिनहरूमा अन्य समस्या उत्पन्न हुने भएकाले यो सेवा सुचारू गर्नु परेको चिकित्सकहरूको भनाइ छ। बर्दियाका अन्य पालिकामा 19 गतेदेखि सुरु हुने भए पनि बर्दिया अस्पतालमा भने खोप कार्यक्रम सुरुवात भइसकेको छ। जन्मेदेखि 15 महिनाका बालबालिकालाई खोप कार्यक्रम सञ्चालन गर्न स्थानीय तहलाई अनुरोध गरिएको स्वास्थ्य कार्यालय बर्दियाले जनाएको छ। यो वैशाख 19 गतेदेखि यो कार्यक्रम खोप सेवा कार्यक्रमलाई चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ। यो आधारभूत स्वास्थ्य सेवा हो। यो खोप सेवालाई चाहिँ हामीले चाहिँ नियमित गर्नुपर्छ, खोप सेवा सञ्चालन गर्नुपर्छ भनेर उहाँहरूलाई स्थानीय तह, स्थानीय सरकारलाई चाहिँ हामीले अनुरोध गरेका छौँ। बर्दिया अस्पतालमा खोप कार्यक्रम सञ्चालन गर्दा स्वास्थ्य कर्मीहरूले मास्क लगाउने, दूरी कायम गर्ने, भिडभाड नगरी खोप सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। बर्दिया अस्पतालमा खोप सेवा सुचारू भएपछि सेवाग्राहीको चाप बढेको छ। बच्चा लगाउन पाउला कि नपाउला अब होइन कस्तो त हुन्छ आफूलाई सोचेर प्यारेन्ट्स भएको हिसाबले आफूलाई हुन्छ अलिक डरै लागेर हुन्छ। अनि अहिले पाइयो जस्तो अलिकति राहत चाहिँ महसुस भइरहेछ। दूरी काम गरेर खोप लगाउन चाहिँ दूरी काम गरेर लगाउने भनेर अलिक सुचारू गरेको छ। यो एकदम सुचारू गरेकोमा एकदम खुसी नै छौँ है। बर्दिया जिल्लामा 197 वटा खोप केन्द्र मार्फत BCG लगायतका अन्य खोपहरू लगाइने जनाइएको छ। बालबालिकाको खोप सेवा अत्यावश्यक र आधारभूत सेवाभित्र पर्ने भएकाले पनि यसलाई सञ्चालन गर्नु परेको स्वास्थ्य कर्मीहरूको भनाइ छ। अत्यावश्यक सेवामा परे भएको हुनाले हामीले बालबालिकाहरूलाई खोपबाट वञ्चित नहोस् र खोपबाट बचाउने किसिमको रोगबाट बचाउनको लागि हामीले खोप चाहिँ प्रदान गरेका छौँ। र यो अहिले जनवरी 1 महिनाको ग्यापमा यो चाहिँ कार्यक्रम सुरु भएको छ। बर्दिया जिल्लाको गेरुवा गाउँपालिका र राजपुर नगरपालिकामा भने जेठ 2 गतेदेखि नियमित खोप सेवा सुरु गरिने स्वास्थ्य कार्यालय बर्दियाले जनाएको छ। कोरोना भाइरसको संक्रमणको बेला अत्यावश्यक सेवा प्रभावकारी रूपमा सञ्चालन गरिरहँदा सामाजिक दूरी कायम गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। ताप्लेजुङ सदरमुकाम स्थित फुङलिङ नगरपालिकाको वडा नम्बर 5 मा गैराती भीषण आगलागी भएको छ। गैराती आगलागीमा परेर 8 घर नष्ट भएका छन् भने ती घरहरूमा रहेका 11 वटा पसलहरू जलेर ध्वस्त भएका छन्। राति 10 बजेतिर बन्द रहेको भण्डारी खाजा घरबाट सुरु भएको आगोले खेमकेशी, नेत्र कार्की, चन्द्रप्रसाद निरौला, ठगबहादुर कार्की, विष्णु कार्की, नारायण भट्टराई, हस्तमाया लेछोरेको घर जलेर नष्ट भएको छ भने आगो नियन्त्रणको क्रममा रामकुमार शाहको घर भत्काइएको छ। आगो नियन्त्रणमा लिन दमकल, सुरक्षाकर्मी, जनप्रतिनिधिहरू तथा स्थानीय बासिन्दाहरूलाई 2 घण्टाभन्दा बढी समय लागेको थियो। 10 बजेतिर लागेको आगो करिब 12 बजेतिर मात्र नियन्त्रणमा आएको थियो। घरहरूमा राखिएका ग्यास सिलिन्डरहरूको विस्फोटले आगो नियन्त्रणमा लिन कठिनाई भएको थियो भने एउटा मात्र दमकल भएकाले आगलागीबाट बढी क्षति भएको हो। बन्द रहेको पसलबाट राति आगलागी सुरु भएकोले यसको कारण भने खुल्न सकेको छैन। आगलागी मुख्य बजारमा भएकोले 11 वटा पसलहरू पूर्ण रूपमा नष्ट भएका छन् भने 37 घर परिवारको क्षति भएको छ। विस्थापित परिवारले नजिकका आफन्तहरूको आश्रय लिएका छन्। पोखरा महानगरपालिका वडा नम्बर 9 नागढुङ्गा स्थित फर्निचर पसलमा आगोलागी भएको छ। विद्युत सर्ट भएर आगोलागी भएको अनुमान गरिए पनि के कारणले गर्दा आगो लागेको भन्ने यकिन भएको छैन। प्रहरी, स्थानीय र दमकलको सहायताले आगोलागी नियन्त्रणमा आएको छ। आगोलागीबाट फर्निचरका सबै सामानहरू जलेर नष्ट भएका छन्। करिब 1 करोड रुपैयाँको क्षति भएको अनुमान गरिएको छ। इलाम भन्ने बित्तिकै सुन्दर चिया बगानको दृश्य मानसपटलमा डुल्छ। पर्यटकीय नगरी इलामका लागि चिया पर्याय नै हो।
तर इलामलाई चिनाउने यही चिया व्यवसाय अहिले सङ्कटमा परेको छ। इलामबाट बिनु खड्काको रिपोर्ट। विश्व अहिले कोरोना भाइरस कोभिड-19 को महामारीसँग जुधिरहेको छ। विश्वलाई त्राही त्राही बनाएको कोरोनाले सबै क्षेत्रलाई प्रभाव पारेको छ। कोरोनाको संक्रमण रोकथाम गर्न गरिएको लकडाउनले इलामको पर्याय बनेको चिया व्यवसाय पनि संकटमा परेको छ। लकडाउनले चिया उद्योगहरू बन्द भएपछि चिया व्यवसाय समस्यामा परेका छन्। पहिलो लटको चिया नै नबिक्ने अवस्थामा पुगेको छ भने टिप्नुपर्ने चिया पनि फाड्नुपर्ने अवस्थामा पुगेको छ, जसले चियालाई नै रोजीरोटीको मुख्य माध्यम बनाएकाहरू संकटमा परेका छन्। चिया थियो, चिया बिकेन, चिया नबिकेपछि अब सबै फाडेर फालिनु परिरहेको, भात खानुलाई पनि धाउदो परिरहेको छ। हाम्रो साह्रै समस्या भइरहेको छ। फ्याक्ट्रीहरू सबै बन्द भइरहेको छ। चियाले धेरै साह्रै समस्या ल्यायो। फाड्ने फुड्ने अब दिनै बेसी खेतालाहरू लगाइराख्नु परेको छ। साह्रै अप्ठ्यारो भइरहेको छ। लकडाउनमा चिया कारखाना नखुलेपछि किसानले चिया टिप्न पाएका छैनन् भने चिया बगानमा काम गर्ने मजदुर कामविहीन भएका छन्। मुख्य आयस्रोतको बाटो नै बन्द भएपछि अब के गर्ने भन्ने चिन्ताले किसानलाई पिरोल्न थालेको छ। यति मात्र होइन, समयमा चियापत्ती नटिप्दा चियाको बोटबाट मुना नपलाउने समस्याले पनि किसानलाई पिरोलेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारण देशमा लकडाउन सिर्जना भएको छ। यो लकडाउनले गर्दा हामी चिया किसानहरूको चिया चाहिँ नबिक्ने अवस्थामा पुगेको छ। लकडाउनले गर्दा सम्पूर्ण फ्याक्ट्रीहरू बन्द छन्। अब हाम्रो भएको बोटमा भएको चिया चाहिँ सबै हुर्किएर कालो भएर गएको छ। यो चिया हुर्केका कारणले मजदुरहरूले पनि रोजगारी गुमाउनु परेको अवस्था छ र यो हामीले नयाँ मुना कालो पत्ता नयाँ मुनाबाट कालो पत्ता भएको छ र यो कालो पत्ता फाँडेर नफ्याँकुन्जेलसम्म फेरि चियाले नयाँ उत्पादन दिन नसक्ने अवस्था सृजना भएको छ। यो इलामका चिया किसानको मात्र समस्या होइन, कोरोनाको संक्रमण नियन्त्रण गर्न लकडाउन उपयोगी भए पनि यसले धेरैको रोजीरोटी खोसेको छ। चियाको राजधानीका रूपमा इलामको विकास गरिने प्रदेश र स्थानीय सरकारको योजनामा पनि धक्का लागेको छ। त्यसैले चिया किसानका समस्या समाधान हुने गरी वैकल्पिक उपाय निकाल्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बिनु खड्का, इलाम। दर्शकवृन्द, इलामलाई चिनाउने चिया व्यवसाय आफै अहिले सङ्कटमा परेको छ। थप जानकारी लिनका निम्ति हामीसँग हाम्रा इलामका संवाददाता बिनु खड्का प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बिनुजी, हजुर प्रसन्न सर, हामीले पहिला पनि सुन्दै आएका थियौँ त्यहाँ चाहिँ इलाममा चिया खासै बिक्री हुन सकेन भनेर। यो खालको एउटा समस्या अहिलेको मात्र होइन, पहिलादेखिकै हो। जब अहिले लकडाउन भइसके पछाडिको समस्या हो कि यो निम्तेको, अथवा पहिलादेखिकै समस्या अहिले पनि भइरहेको हो, हामीलाई जानकारी गराउनुहोस्। यहाँ इलाममा चियाको समस्या चाहिँ पहिला पनि एकचोटि निम्तिएको थियो, जुन यो फ्याक्ट्रीवालाहरूले चिया उद्योगहरू चाहिँ किसानहरूलाई भनेको मूल्य नदिने, कम्ती मूल्य दिने भनेर चिया उद्योगहरू एकचोटि बन्द भएको थियो र यो नगरपालिकाको मातहतमा नगरपालिकाले चियाको रेट 40 रुपियाँ तोक्ते पछाडि सबै राम्रो चिया आउनुपर्ने, मुनापत्ती आउनुपर्ने भनेर चियाहरू खुलिएको थियो। तर अहिले यो पछिल्लो समय चाहिँ लकडाउनको कारणले गर्दा नगरपालिका स्थानीय सरकारहरूले खोल्ने भनिए तापनि चिया फ्याक्ट्रीवालाहरूले चाहिँ चिया लिएर उनीहरूले राख्ने ठाउँ भएर उनीहरूको पनि सप्लाई नहुने भएको कारणले गर्दाखेरि अहिले चिया सबै बन्द भएको छ। चिया फ्याक्ट्रीहरू कतिपय अलिक अगाडिदेखि नै चिया फ्याक्ट्री बन्द भयो र कतिपय चाहिँ हिजो आज 2 दिन अगाडिदेखि सबै चिया फ्याक्ट्रीहरू बन्द भएकोले गर्दाखेरि इलामका जुनसुकै चिया फ्याक्ट्रीहरू पनि अहिले सबै पूर्ण रूपमा बन्द भएका छन् र इलाम किसानहरूको चाहिँ चिया चाहिँ अहिले हप्ता दिनमा टिप्नुपर्ने चिया अहिले 1 हप्तामा टिप्ने चियाहरू चाहिँ अहिले टिप्ने अवस्था नभएर चिया नटिप्ने भए पछाडि किसानहरूले सबै खेताला लगाएर फाड्ने अवस्था भइरहेको छ र यो फाड्ने अवस्था भएपछि इलामको सम्बन्धित निकायहरूले पहल गरे पनि अहिले कुनै सम्बन्धित निकायको पहलहरू पनि खासै प्रभावकारी भन्ने देखिएको छैन। अहिले इलामका चिया किसानहरूको चाहिँ मुख्य खेती नै इलामको चिया हो र अधिकांश किसानहरू चिया खेतीमै निर्भर रहनु परेको छ। चिया खेतीबाटै आफ्नो परिवारहरू पाल्नुपर्ने अवस्था भइरहेको बेलामा चाहिँ चिया लकडाउनको कारणले गर्दा सम्भवतः लकडाउनकै कारणले गर्दाखेरि चिया फ्याक्ट्रीवालाहरूले पनि चिया फ्याक्ट्री जुन उद्योग चलाएर बस्नु भएको छ उहाँहरूले पनि चिया प्रशोधन भएको चिया चाहिँ सप्लाई गर्ने अवस्था नभए पछाडि उहाँहरूले अहिले चिया पूर्ण रूपमा बन्द गरिदिनु भएको छ र किसानहरूले चाहिँ यति बेला सबै चिया फाडेर फ्याँक्ने र यो फर्स्ट चिया फाडेर फ्याँक्ने अवस्था भए पछाडि अहिले अबका दिनहरूमा चियाले राम्रो मुनापत्ती नदिने सम्भावना पनि देखिएको छ। हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा इलामका संवाददाता बिनु खड्का र इलाममा अहिले चिया व्यवसाय सङ्कटमा परेको छ यही विषयमा उहाँले हामीलाई समग्र जानकारी गराइसक्नु भएको छ। हामी सगरमाथा समाचारमा छौँ। अब बाँकी समाचार।
उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले लकडाउनका कारण समस्यामा परेका उद्योग बुस्टअप गर्ने गरी बजेट ल्याउन पर्ने बताउनु भएको छ। उपाध्यक्ष ढकालले मध्यकालीन र दीर्घकालीन योजना सहित उद्योग प्रतिष्ठानहरूलाई बुस्टअप गर्ने व्यवस्था बजेट मार्फत आउन पर्ने बताउनु भएको हो। कोरोना भाइरस कोभिड-19 को रोकथामका लागि लकडाउन गरिएपछि उद्योग प्रतिष्ठानहरू बन्द रहेको र बेरोजगारीको समस्या देखिएको भन्दै बजेट मार्फत नै संरक्षण गरिन पर्ने उहाँले बताउनु भएको छ। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि कोरोनाका कारण विश्वभरि 2,40,000 भन्दा बढीको मृत्यु, संक्रमित हुनेको संख्या 34,24,000 नाग्यो, 10,93,000 भन्दा बढी निको भए र सिजनको बाँकी खेल सुरु गर्ने तयारी गरिएको जर्मनीको बुन्डेसलिगा अनिश्चित। अभ्यासका क्रममा 3 जना स्टाफमा कोरोना संक्रमण भेटियो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सत्तारूढ नेकपाको सचिवालय बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी। पार्टीभित्र देखिएको विवाद समाधानबारे छलफल। लकडाउनको आज 40औं दिन देशभर प्रभाव। सवारी साधनको आवत जावत नरोकिएको भन्दै नागढुङ्गामा बनाइयो निसंक्रामक औषधि छर्कने टनेल। पछिल्लो 24 घण्टामा नेपालमा नयाँ संक्रमित भेटिएनन्। एकै दिन 1252 जनाको नमुना परीक्षण, सबैको रिपोर्ट नेगेटिभ। लकडाउनमा विकास निर्माणका काम जारी। पीडितलाई राहत वितरण। व्यवसाय सङ्कटमा परेको इलामका चिया किसानको गुनासो। र सिजनको बाँकी खेल सुरु गर्ने तयारी गरिएको जर्मनीको बुन्डेसलिगा अनिश्चित। अभ्यासका क्रममा 3 जनामा संक्रमण भेटियो। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।